विश्वासघात संख्या आउनु धेरै छ त्यो गर्नुहुने तर ब्लेम ब्लेम लगाउने काममा चाहिँ एकअर्काले जोस लगाउने मात्रै कामतिर हामी नलागौँ प्रशिक्षणबाट सिकेको कुराहरू व्यवहारमा लगाउँ जबरजस्ती दुःख दियो तपाईँहरूलाई ट्राफिक प्रहरी अथवा हामीले कसैले पनि जबरजस्ती नचाहिने कुरामा दुःख दिन्छ तपाईँहरूलाई लाग्छ भन्नुहोस् हामी त्यो कुरा काट्छौँ कटाउँछौँ हामी जस्तै केही कुराहरू अहिले नै भनिहालिदिनु भयो थोरै त्यसको रिजल्टदेखि थाहा पछि भन्छु के कुरा हामीले कटाइसकेको छौँ भने केही दिन अगाडिको भन्दा अहिलेको ट्राफिक प्रहरी गर्ने व्यवहार र कसरी कारवाही गर्ने के के थियो त्यो कुरा केही कुरा कमी गरिसकेका छौँ सायद तपाईँहरूलाई त्यो कुरा अलिअलि थोरै महसुस भयो जब यो मजाले चल्न थाल्छ त्यतिखेर बोलाउन त्यति कुरामा हामीले कटौती गरेका छौँ अर्को मापसले चेकिङको कुरामा पनि त्यसलाई सहजीकरण कसरी गर्नु मिल्छ जस्तै मापसी चेकिङ गर्दाखेरि लखेटी लखेटी गर्ने चलनहरू त्यो लाग्छ तपाईँहरूलाई मिल्छ तर सर्भिस ट्र्याकबाट आउँदाखेरि कोही मान्छे आउँछ कोही मान्छे देखेर भाग्यो अरे फर्केर यहाँ चेकिङ देखिरहेको छ उताबाट आएर फर्केर भाग्यो नलखेट्ने उसलाई उसलाई डर त रहेछ नि त ट्राफिक प्रहरीले त प्रहरीले मापसी चेकिङ गर्दाखेरि मैले खाएको छु म फर्स्ट भने डर त रहेछ नि एउटा भाग्छ भने नलखेट्ने भाग्नेसम्म सेन्स त रहेछ नि त मापसी गरेर मान्छे आउँदाखेरि नर्मल्ली मर्ने भनेको मान्छे अथवा ठुलो एक्सिडेन्ट भयो के भन्छ स्पिडले मर्छ मान्छे मापसी गरेर ड्राइभ गरेर चाहिँ बिस्तारै चलाएको छ त्यो मान्छे मरेको देखेको छ रेकर्डले त्यही देखाउँछ स्पिडले मान्छे मार्दो रहेछ मापसी नगरेको मान्छे पनि स्पिडमा गयो भने त्यो मान्छे मर्दो रहेछ एक्सिडेन्ट हुँदाखेरि जहिले पनि हेर्दाखेरि त ओभर स्पिडले मान्छे मार्दाखेरि भयो त्यो हो भने कोही मान्छे आफै फर्केर जान्छ भने पछि पछि किन दौडिने भन्ने खालको एउटा ब्रिटिङ भएको छ हाम्रो यहाँ हामी त्यही अनुसार गऱ्यौँ तर त्यसको मतलब यो होइन कि त्यहाँदेखि सबैजना फर्केर भाग्ने मात्रै होइन फेरि हो यसको लागि यो प्रशिक्षणले सायद काम गर्दा यहाँ केही कुरा हामीले भन्नुलाई त तपाईँहरूले केही कुरा मान्नु होला यसले केही काम गरेला यस्तै यस्तै कुराहरूको लागि नै यो धेरै पछि अघिदेखि गर्ने भन्ने कुरालाई हामीले आजबाट सुरु गर्न लागेको छौँ यसको लागि मलाई साह्रै खुसी लागेको छ अन्य कुराहरू हामी पछि यहाँ क्लासमा पनि आउँछु होला पछि जिकेल तपाईँहरूसँग कुरा हुन्छ यति भन्दै मेरो दुई शब्द सक्ने अनुमति चाहन्छु धन्यवाद भक्तपुर प्रमुख प्रदीप प्रमुख प्रजित सरलाई हामीले विगत धेरै वर्षदेखि यो चालक परिचालकलाई प्रशिक्षण दिने काम गरिआएका छौँ र विगत केही वर्षमा यो विशेष गरी कोभिडको कारणले गर्दाखेरि यो कार्यक्रम हुन नसकेको हो र यसमा हामीलाई के अनुभूति छ भन्दा यो प्रशिक्षण कार्यक्रम गरिसकेपछि केही न केही उपलब्धि अवश्य भएको छ यो कुरा हामी सबैले यहाँ महसुस गरेका छौँ र फेरि एकपटक हाम्रो भक्तपुर प्रहरी प्रमुखजीलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु र मन्तव्यकै क्रममा उपत्यका ट्राफिक प्रहरी महाशाखाबाट आउनुभएका प्रहरी उपरीक्षक श्री अभिनारायण काफ्रे सरलाई आफ्नो मन्तव्य व्यक्त गर्दै गर्न चाहन्छु व्यवसायिक प्रणालीद्वारा आयोजित चालक तथा सहचालकहरूलाई प्रशिक्षण कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका भक्तपुर ट्रक व्यवसायिक प्रणालीका अध्यक्षज्यू प्रमुख अतिथि भक्तपुर एक नम्बरका प्रतिनिधि सभा सदस्य माननीय प्रेम सुवालज्यू जिल्ला भक्तपुर जिल्ला परिषदका प्रमुख प्रहरी परीक्षक प्रजित केसीज्यू जिल्ला ट्राफिक प्रहरी कार्यालय भक्तपुरका प्रमुखज्यू ट्रक तथा टिप्पर वर्गीय संयोजक नवीन प्रजापतिज्यू इटा व्यवसायी समितिका अध्यक्षज्यू लगायत हाम्रो ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू त्यसै गरी यस सभामा गरिमामय उपस्थित हुनुहुने विभिन्न व्यवसायका अध्यक्षज्यू व्यवसायीज्यूहरू मजदुर चालक सहचालकज्यूहरू
जना प्रतिनिधि जीवहरु वडा अध्यक्ष जीवहरु पनि हुनुहुन्छ र पत्रकार तथा मीडिया का जीवहरु र उपस्थित मेरा सहकर्मी ट्राफिक प्रहरी तथा नेपाल प्रहरी का सदस्यहरु लगायत सबैमा मेरो जय नेपाल लामो प्रतीक्षा पछाडि लामो छलफल पछाडि आजको यो दिन जुरेको छ सर्वप्रथम त म यो आजको जुन यो अवस्था यो जुन हामीलाई अवसर आयोजना गरिदिनु भएकोमा आयोजक टिमलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरीकाले उत्तरबाट हार्दिक धन्यवाद दिन चाहन्छु वास्तवमा धेरै कुराहरू आइसके अघि स्वागत मन्तव्यको क्रममा नवीन प्रजापति ज्यूले त्यस पछाडि मन्तव्यको क्रममा भक्तपुर जिल्ला प्रहरी प्रमुख ज्यूबाट पनि धेरै कुराहरू आइसकेको छ त्यो कुरालाई म रिपिट गर्न चाहन्न ठुलो धनराशि पैसा लगानी गरेर सञ्चालन गरेको यातायात व्यवसाय जुनलाई सहज सरल र सुरक्षित बनाउनु हामी सबैको कर्तव्य हो एक मात्र उद्देश्य भनेको यो व्यवसायलाई कसरी सुरक्षित बनाउन सकिन्छ र दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यस विषयमा उपत्यका ट्राफिक प्रहरीकारले हरदम सचेत सजग र सक्रिय रूपमा लागेको बेला म अनुरोध गर्न चाहन्छु आजको यो विशेष कार्यक्रममा हुन त उपत्यका ट्राफिक प्रहरीकारलेबाट त्यहाँका प्रमुख प्रेरणायक महानिरीक्षक मीरा चौधरी सर नै आउने कार्यक्रम थियो विशेष कार्यव्यवस्थाका कारण म आइपुगेको छु र यस पछाडिको हाम्रो विशेष कार्यक्रम अर्को रहनेछ त्यो भनेको चालक तथा सहचालक ज्यूहरूलाई प्रशिक्षणको कार्यक्रम छ यसमा हामी धेरै वृहत रूपमा कुरा गर्नेछौँ अहिले म यहाँ केही कुराहरू राख्न चाहन्छु हामीसँग अहिले माननीय ज्यू पनि हुनुहुन्छ कतिपय कुरा कानुनी कुराहरू पनि छन् त्यसलाई सुव्यवस्थित गर्नुपर्ने कुराहरूमा कतिपय नीतिगत कुराहरू छन् कतिपय प्रक्रियागत कुराहरू छन् र कति तपाईँ हामी मिलेर गर्नुपर्ने व्यवहारिक कुराहरू पनि छन् यी सबै पक्षलाई हामीले केलाएर समीक्षा गरेर अगाडि बढेको खण्डमा हाम्रो एउटा मात्रै उद्देश्य भनेको मैले अघि फेरि भने यो व्यवसायलाई सुरक्षित मर्यादित र व्यवस्थित कसरी गर्न सकिन्छ र ट्राफिक नियमको पालना कसरी एउटा सभ्य नागरिकको रूपमा स्वस्फूर्त रूपमा गर्न सकिन्छ भन्ने यसको मेन उद्देश्य हो अघि भन्नुभयो परिसर प्रमुखले हामी यस प्रशिक्षण पछाडि एउटा ऊ पनि बनाउँ इन्डिकेटर पनि बनाउँ हामी कति त्यसबाट चाहिँ हामी लाभान्वित भयौँ त्यसबाट हाम्रो कति व्यवहारहरूमा कतिपय हाम्रो त्यस पछाडिका उसमा चाहिँ दुर्घटनाहरूमा कमी आयो त्यसमा हामी एउटा चाहिँ रेकर्ड पनि राख्न सकौँ त्यो कुराहरू हेर्नुपर्ने छ अब अहिले यहाँहरूलाई अवगत नै छ यो गरिमा उपस्थितिमा मैले केही कुरा भन्नु जरुरी पनि ठानेको छु जस्तै ट्रक तथा मिनी ट्रक ट्रकको साथीहरू विशेष गरी हुनुहुन्छ र अन्य व्यवसाय पनि हुनुहुन्छ जुन हामी हलमा अहिले 300-400 हामी उपस्थित भएर हामी छलफल गरिरहेछौँ एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै छौँ हामी यस पछाडि हामीले यहाँ सिकेका कुराहरू यहाँ जानेका कुराहरू हामी अन्य अरू साथीहरूलाई पनि हामी निश्चय नै सम्प्रेषण गर्ने नै छौँ अहिले हामीले देखेको अब अहिले काठमाडौँ उपत्यका ट्राफिक प्रहरीकारले र यातायात मजदुर तथा व्यवसाय बिचमा चाहिँ विभिन्न कुराहरूमा घनीभूत छलफलहरू भइरहेको अवस्थाहरू छ कि त्यसको उद्देश्य भनेको ट्राफिक नियमलाई पालन होस् र यत्रो लगानी गरेको यातायात क्षेत्र व्यवसायमा चाहिँ जुन उद्देश्यका साथ लगानी गरेको छ त्यसको उद्देश्य परिपूर्ति होस् हामी ट्राफिक नियम पालन गराउँछौँ किन भन्दाखेरि त्यसको गोल भनेको सुरक्षित यात्रा होस् सार्वजनिक सेवा प्रभावमा भरपर्द होस् विश्वास जागोस् र एउटा चाहिँ त्यसको प्रयोगकर्ताहरूले चाहिँ त्यसको लाभान्वित हुन पाऊँ एउटा उद्देश्यका साथ यात्रामा हिँडिन्छ हस्पिटलमा पुग्नुपर्छ त्यस्ता दुःखद खबरहरू दुःखद समाचारको पात्र पनि नभनौँ र सुन्नु पनि नपरोस् भनेर हामी सबै कम्मर कसेर हाते मालो गरेर अगाडि बढेका छौँ हो दृष्टिकोणमा हामीलाई अलिकति चेन्ज ल्याउनु पर्ने देखिन्छ दृष्टिकोण हेराइमा हामी एउटै उद्देश्यमा खटिएका छौँ
यद्यपि युनिफर्महरू फरक फरक लगाएका होलौँ नेपाल प्रहरीका भक्तपुर प्रहरी होस् वा उपत्यका ट्राफिकको ट्राफिक प्रहरी होस् वा यातायात व्यवसायी हुनुहोस् वा मजदुरहरू हो हाम्रो एउटै मात्रै लक्ष्य छ त्यस कारणले हेराइ मात्रै हाम्रो दृष्टिकोण मात्रै फरक छ बुझाइ मात्रै फरक छ धैर्य बुझौँ त व्यवसायीको लागि मजदुरको लागि नेपाल सरकारले एउटा चाहिँ सुरक्षा लगायत हरेक क्षेत्रलाई सहयोग होस् भनेर व्यवस्थापन गरेको ट्राफिक प्रहरी वा नेपाल प्रहरीको सदस्य हुन् तर हाम्रो रोडमा हेर्छौँ हामी कता कता चेकिङ गरेको हामीलाई दुःख दिन गरेको हो कि भन्ने खालको फिल गर्नुहुन्छ दैनिक हाम्रो औसत अहिले भन्नुपर्दाखेरि 3,000+ कारवाही हुन्छ अघि पछि साहबले भन्नुभयो हामी न्यू खोजेर कारवाही गर्दैनौँ हामी गति देखेर कारवाही गर्छौँ जुन अक्षम्य हुन्छ जुन कानुनमा नियममा स्पष्ट व्यवस्था छ सो पालन गराउनलाई र सडक हामी सबैको हो कसैको होइन व्यक्तिगत होइन है र सडकमा लापरवाही गऱ्यो भने त्यसले भयावह अवस्था आउँछ त्यसले धन जन अपूरणीय क्षति हुन्छ हामी एकचोटि कल्पना गरौँ त दुर्घटनामा अङ्ग भङ्ग भएका वा ज्यान गुमाएका व्यक्तिका आफन्तहरूलाई अङ्ग भङ्ग भएका व्यक्तिहरूलाई एकचोटि भेटौँ र एकचोटि कुरा गरौँ त कस्तो अब कसरी भएको रहेछ त्यो त्यहाँतिर पनि समीक्षा गर्नु जरुरी छ त्यस कारणले यो ट्राफिक नियममा यो चाहिँ राज्यमा हुने कुराहरू वा चाहिँ अलिकति भइगयो नि त भन्ने कुराहरूमा हामी गर्न नसकेको अवस्था चाहिँ त्यो हो मैले यहाँ प्रश्न भनिदिन्छु ट्राफिक प्रहरीले दुःख दियो अनावश्यक हैरानी दियो वा चाहिँ पैसा माग्यो भन्ने खालको कुराहरू लागेको खण्डमा यही म भनिदिन्छु व्यवसायी र मजदुर साथीहरूलाई 103 100 वा हाम्रो नम्बरहरू त्यही भएर राखेको हो टोल फ्री नम्बरहरू कतै केही समस्या आउँछ भने हामीलाई जानकारी हुन्छ र हामी त्यस्तालाई नियन्त्रण गर्छौँ त्यहाँलाई जानकारी गराउँछौँ त्यस्ता गतिविधिमा लाग्ने जो कोही होस् हामी कानुन भन्ने कार्यवाही गरेको हामीसँग रेकर्ड प्रशस्त छ ट्राफिक प्रहरीलाई पनि धेरै कार्यवाही गरेका छौँ हामी मजदुर व्यवसायलाई मात्रै कार्यवाही गर्ने होइन र ट्राफिक नियम सबैको लागि बराबर छ सबैको लागि हामीले उत्तिकै नियम पालन गराउने जमर्को गरेका छौँ कोसिस गरेका छौँ यहाँलाई जानकारी छ रातो बत्ती मादक पदार्थ सेवन ओभर स्पिडिङ र लेन अनुशासनमा अनिवार्य क्लास लिने व्यवस्था मिलाएका छौँ त्यसमा हामी कुनै किसिमको कम्प्रोमाइज गरेका छैनौँ यहाँले देख्नुभएको होला र जरिमानाको हकमा कानुनमा स्पष्ट व्यवस्था भएको कुराहरूमा मात्रै लागू गराएका छौँ र यो कुरा निलम्बनका कुराहरूमा यातायात व्यवस्था ऐन सबै यातायात व्यवस्था ऐन 2049 स्पष्ट व्यवस्था छ 5 पटक भन्दा बढी गल्ती गर्नेको सजा अब निलम्बन गर्न सकिनेछ भनेर यो 49 सालदेखि नै बनेको ऐनमा स्पष्ट छ कतिपय कुराहरूमा हामी हेर्छौँ त्यसलाई कसरी अगाडि बढाउने भन्दा एक त सडक साँगुरा छन् थोरै छन् धेरै विस्तार गर्नुपर्ने देखिन्छ अर्को त सवारी साधन दिन प्रतिदिन बढिरहेको छ अनि त्यसमा पनि हामी स्वस्फूर्त रूपमा ट्राफिक नियम पालन नगर्ने हो भने दैनिक 5 देखि 7 जनाको मृत्यु हुन्छ सवारी दुर्घटनामा नेपालमा 2025-26 वार्षिक मृत्यु हुन्छ वार्षिक विश्वमा 13 लाखको मृत्यु हुँदो रहेछ र दैनिक 3,000 देखि 3,500 मृत्यु हुँदो रहेछ विश्वमा सवारी दुर्घटनामा यो अन्य मृत्युभन्दा यसले ठुलो एउटा चाहिँ रूप लिएको अवस्थाहरू म जानकारी गराउन चाहन्छु त्यस कारणले हामीले सोच्नुपर्ने छ यो विषयमा गम्भीर भएर हेर्नुपर्ने अवस्थाहरू छ र यो कुरा अघि नवीनजीले कुरा राख्नुभएको छ डिभाइडरमा स्टिकर राख्ने कुराहरू त्यो कुराहरूमा हामी मैले नोट डाउन गरेका छौँ त्यसमा हामी कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई हामी हेर्छौँ र अघि अरू देखिएका व्यवहारिक कुराहरू के छन् त्यसमा पनि हामी सफल गरेर अगाडि बढ्ने गर्छौँ र यो कुरा हामी यही बेला म भक्तपुर ट्रक व्यवसाय प्रणालीसँग विशेष अनुरोध के गर्न चाहन्छु भने यहाँहरूको चालक कस्तो खालको हुनुहुन्छ
tapi orang najis bawa cinus, natural bani daging jasu, lagu pada siwarna, madu pada siwarna, cahala kerlay, kami ini niendra ini lupa ni awasta, awu ini tuh jasu laksa, malah waktu bur truk, tipper, cahala kerlay bani awi lagi, malah semua ke ukatnya ke trafik perori karyawan ini kelapa ego, sarjana ini ada, calo ini cahala kerja perjalan, cahala guru kami ini niendra ini raya ego awasta. Checking ukur macam, yang ada dua daya kurang, nahunu bani kurang, mungkin nahunu bani kurang itu, bayar itu cak, mana pada sewan gara, lagu pada sewan gara, sebagai saudara calonin, tesma bani saudara ni, yang ada ke sebagai saudara calonin, yang ada cara, doktor benda dehiri curo ni cak, ramu sama bisnes sama gara mesti, tapi itu percaya kati, aw washing kurang, kati yatru boleh ini macam. त्यसपछि सडक प्रयोग गर्दाहरु रोड प्रयोग गर्दाहरु पेडेस्ट्रियनहरु कति हिँड्दै हुनुहुन्छ अनि सबै साधन कति वटा जाँदै छ तपाईले लापरवाहीपूर्वक एउटा मादक पदार्थ सेवन गरेर आफूलाई चाहिँ इन्फ्लुएन्सिङ गरेर विभिन्न कुराहरु लागू भएको औषधले तपाई चाहिँ सेवन गरेर हिँड्नु भएको छ भने तपाई कसरी गाडी चलाउनुहुन्छ र तपाईको गाडीले दुर्घटना नहुन सक्ने के आधार छ कन्फर्म दुर्घटना गर्छ त्यसले र कन्फर्म ठूलो धनजनको क्षति हुन्छ यत्रो पैसा खर्च गरेर साउले यत्रो विश्वास गरेर केही गर्छु भनेर यत्रो सपना बुनेर सुरु गरेको व्यवसाय एउटा चालकको कारणले चकनाचुर हुने अवस्थाहरू नआओस् उपत्यका ट्राफिक प्रहरीकालाई हरदम यसमा सजग सचेत र एकदम गम्भीर रूपमा लागेको अवस्था छ यहाँहरूलाई त्यो विषयमा विशेष अनुरोध गर्न चाहन्छु प्रशिक्षण यो तिन तिन महिनामा अनिवार्य हुनुपर्छ भन्छु म यस किसिमको कार्यक्रम हामी कम्तीमा वर्षमा चारवटा एटलिस्ट गरौँ र यो ट्रक तथा टिप्परको मात्रै होइन बस व्यवसाय समितिहरू लगायत अन्य विभिन्न किसिमका यहाँ चल्ने सबै साधनहरू माइक्रो लगायतका समितिहरूमा म विशेष यही मञ्चबाट यही अवसरमा म अनुरोध गर्न चाहन्छु मैले भन्ने कुराहरू अहिले म प्रशिक्षण क्रममा धेरै कुराहरू भन्छु कसरी सवारी साधन चलाउने कुराहरूमा हाम्रा गल्तीहरू कहाँ छन् हाम्रा बाटाहरू कस्ता छन् हाम्रा सवारी साधनको अवस्था कस्तो छ रुल्स रेगुलेसनमा कस्तो खालको छ त्यसमा जाउँ हामी छलफल गर्ने नै छौँ त्यसमा एक डेढ घन्टाको प्रशिक्षण कार्यक्रम हुने नै छ अहिले मैले माननीयज्यू लगायत यो गरिमा उपस्थितिमा म यो कुराहरू गर्न चाहन्छु कि स्पष्ट कानुनमा भएका व्यवस्थाहरू र हामीले व्यवहारिक रूपमा अहिले चाहिँ महसुस गरिरहेका चाहिँ सुधार गर्नुपर्ने कुराहरूमा हामी सबैले समीक्षा गरेर र नीतिगत तथा कानुनगत रूपमा पनि अगाडि बढ्नुपर्ने जस्तै देखिन्छ जस्तै वर्कसपका कुराहरू हामीले फिल गरेका छौँ वर्कसपहरू कानुनले स्पष्ट रूपमा व्यवस्था गरेर हुँदाहुँदै पनि बाटै नै ढाक्ने गरी बाटै डिस्टर्ब गर्ने गरी सञ्चालनमा छन् पेट्रोल पम्प सञ्चालनमा छन् कतिपय स्पष्ट भनिया छ मालवा तथा यो चाहिँ सामान सामान बोक्ने सवारी साधनहरू चाहिँ र स्लो मोसनमा चल्ने सवारी साधनहरू बायाँ लेनबाट चल्ने भनेको छ हामी रोडमा हेरौँ कसरी चलिरहेछ र हामी एउटा ऊ भनौँ र व्यवसायी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु हामी बेस्ट मजदुर भनेर मन्थली पुरस्कृत गर्ने गरौँ न जति अहिले करिब करिब 600-700 सवारी साधन छ यो भक्तपुर चौक प्रणाली अन्तर्गत एराउन्ड मेरो मेरो नलेजमा र म फेरि ट्राफिकमा नयाँ मान्छे पनि होइन ट्राफिकमा मेरो 7 वर्षको अनुभव छ र लकी अहिले हाम्रो भक्तपुर परिसरको प्रमुख र म इन्डियामा ट्राफिकको विशेष तालिम एउटा विशिष्ट तालिम लिनलाई हामी दिल्ली फरिदाबादमा आजभन्दा 10-11 वर्ष अगाडि हामी गएका थियौँ त्यहाँ हामीले दिल्लीको ट्राफिक व्यवस्थापन मेट्रो सञ्चालनको व्यवस्थापन र त्यहाँ रहेका अन्य सवारी साधनको कसरी व्यवस्थापन गरिरहेछ भनेर हामीलाई राम्रोसँग प्रशिक्षण दिएको र त्यो विषयमा हामी एउटा चाहिँ केही समय डेढ महिना बस्दाखेरिको अनुभव लिएको र यहाँ पनि करिब 7 वर्षको अनुभव लिएको छु त्यो अनुभवलाई चाहिँ यहाँहरूको एउटा चाहिँ व्यवसायमा कसरी प्रयोग गर्न सकिन्छ कसरी त्यसलाई व्यवस्थित बनाउन सकिन्छ तपाईँ र हामी मिलेर उपत्यका ट्राफिक प्रहरीकाले र अन्तर्गत रहेका ट्राफिक प्रहरीहरू त्यसै गरी नेपाल प्रहरीका हाम्रा प्रहरी कर्मचारीहरू र यातायात व्यवसायी र मजदुरहरू बिचको घनीभूत छलफल गरेर हुन्छ कि कसरी बेस्ट
हामी चाहिँ यो क्षेत्रलाई बेस्ट एउटा चाहिँ नमुनाको रूपमा प्रस्तुत गर्न सक्छौँ त्यसमा नि भक्तपुर प्रालीले एउटा आज जुन एउटा चाहिँ मर्निङ सो द डेज भन्छ आज जुन सुरुवात गर्नुभएको छ यस किसिमको यसले निश्चय नै हामी यो क्षेत्रमा अझै सुधारको क्षेत्रमा फर्क मार्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु र अन्त्यमा हामी अहिले पछिल्लो उसमा सत्रमा हामी जुन विषयहरू आउनेछ त्यो विषयमा हामी व्यापक कुरा गर्ने नै छौँ र मैले भन्न खोज्ने कुरा अब एउटा मात्रै छ चालक तथा सहचालक स्पेसली त मैले चालक जोडेर भन्छु तपाईँ एक्लै हुनुहुन्न है रोडमा तपाईँ एक्लै रोडमा हुनुहुन्न तपाईँलाई कुद्ने घरमा तपाईँका नजिकका आफन्तहरू तपाईँका नजिकका व्यक्तिहरू हुन्छन् त्यो माइन्डमा राख्नुहोस् र तपाईँ मूल्यवान चिजलाई लिएर हिँडिरहनु भएको छ धेरैजनाको जिन्दगीसँग तपाईँ चाहिँ चाहिँ तपाईँको हातमा छ त्यो कुरा सोचेर हेर्नुहोस् ट्राफिक पुलिस तपाईँको साथीको रूपमा तपाईँको सहयोगीको रूपमा र तपाईँलाई सुरक्षा पुर्याउनको रूपमा 24 घन्टा तपाईँसँग रोडमा धुलो धुवा खाएर तपाईँ जस्तै एउटा चाहिँ नेपाल सरकारको मजदुरको रूपमा उपस्थित भएको छ हुने नै छ र तपाईँलाई कतै कतै यता कता कसैले दुःख दियो भन्ने लाग्छ भने तपाईँले हामीसम्मको चाहिँ जानकारी हामीसम्मको मद्दत लिनलाई हरदम तपाईँलाई उपत्यका ट्राफिक पुलिसले अनुरोध गर्न चाहन्छ तर मेरो एउटा मात्रै अनुरोध छ ट्राफिक नियममा कुनै कम्प्रोमाइज हुँदैन ट्राफिक नियम पालन ट्राफिक पुलिसले मात्रै गर्ने होइन कि सडक परिकर्ता सबैको परम कर्तव्य हो त्यही नै परम धर्म हो म त्यही नै भन्दै यो गरिमा उपस्थितिमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा यो आयोजक भक्तपुर ट्रक व्यवसाय प्रणालीका तमाम पदाधिकारीज्यूहरू लगायत र यो एउटा मेरो महत्त्वपूर्ण समय मैले हजुरहरूको लिएकोमा हजुरहरूप्रति म क्षमा माग्दै बिदा चाहन्छु धन्यवाद जय हिन्द धेरै धेरै धन्यवाद ट्राफिक प्रहरी शाखा एसपी साहब अभिनारायण शर्मालाई अघि पनि यहाँ एउटा कुरा आउँथ्यो निजी क्षेत्रको धेरै लगानी भएको क्षेत्र भनेको यातायात क्षेत्र यातायात क्षेत्रमा खरबौँ रुपियाँ नेपाली जनताको लगानी छ र यो लगानी गर्दै गर्दाखेरि हामी भारतीय एकाधिकार पुँजीको मिसाइमा छौँ र दलाल पुँजीहरूको हामी मिसाइमा परिरहेका छौँ र यस्तो अवस्थामा एउटा भक्तपुर ट्रक व्यवसायिक प्रणालीको विशेष पहलमा हामीलाई के छ भन्दाखेरि यो रातिमा त गाडी चलाउने राति गाडी चलाइसकेपछि दुर्घटना न्यूनीकरण हुन्छ भन्ने कुराले मात्र गाइडेन्स गरेको अवस्थामा एउटा नयाँ हाम्रो यो भक्तपुर ट्रक व्यवसायिक प्रणालीबाट विशेष पहल गरी यो केही हप्ता अगाडि एउटा निर्णय गराउन हामी सफल भएका छौँ र यसमा विशेष गरी हाम्रो ट्रक व्यवसाय प्रणालीका साथीहरू र ट्राफिक महाशाखाका प्रमुखज्यू हाम्रो मीरा चौधरी म्याडम र हाम्रो उहाँको टिमलाई हामीले विशेष धन्यवाद दिनुपर्छ कि गाडी भनेको चलाउनुको लागि हो एउटा मात्र गाडीले एक टिप मात्र गर्दाखेरि त्यसले एक टिपको मात्र चाहिँ योगदान गर्छ एउटै गाडीले दुई टिप गर्दा तिन टिप गर्दा त्यो किसिमको योगदान गर्दै भएकोले जति चलाउन सक्यो त्यो किसिमको उपयोगिता त्यसबाट प्राप्त हुने भएकोले यो गाडीलाई बढी चलाउनुको लागि उहाँले हामीलाई एउटा निर्णय गरेर एउटा यो किसिमको सुविधा दिएर हामीलाई चाहिँ सहयोग गरिदिनुभएको छ र हाम्रो यो साधारण टिपरको युनिटहरू अहिले दिउँसै चल्ने अवस्था आएको छ र यो यसमा विशेष योगदान हाम्रो अहिलेको ट्राफिकको टिम र हाम्रो ट्रक व्यवसायका साथीहरूलाई मेरो विचारमा यसलाई विशेष धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्दछ त्यसै भएकोले आजको यस कार्यक्रममा यो पहलको लागि पनि यसमा विशेष धन्यवाद दिनुपर्दछ र हामी कार्यक्रमको अन्तिम चरणमा आउन लागेका छौँ र यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथि माननीय सांसद प्रेम सुवालज्यूलाई आफ्नो भनाइहरू राखिदिनुको लागि साधारण
कार्यक्रम का सभापति साथी एसी सहगुरु व्यवसाय साथी र सम्पूर्ण चालक परिचालक साथीहरु देश र जनतालाई राम्रो बन्नको लागि अहिलेको हिसाबले प्रधानमन्त्री राम्रो हुनुपर्छ त्यसै यात्रुलाई गन्तव्यसम्म पुर्याउनको लागि चालक राम्रो हुनुपर्यो हुन त अब गाडीको कन्डिसन पनि राम्रो हुनुपर्यो चालक त झन् जिम्मेवार किन त्यो गाडीलाई गन्तव्यसम्म पुर्याउने काम चालकले हो त्यो हिसाबले अब चालकलाई हामीले बोली वचन व्यवहार भाषा सबै हामीले शिक्षित गर्नुपर्ने हुन्छ हुन्छ आठ घन्टा काम मान्छेलाई आठ घन्टा आराम अनि आठ घन्टा अब अरू कामहरू गर्ने आफ्नो व्यक्तिगत काम हुनुपर्ने त्यो हो अब अहिले यसो तपाईँहरूसँग चालक परिचालकसँग सोद्धाखेरि आठ घन्टाले कहाँ ध्यानु बिहान छ बजे उठेर दस बाह्र बजेसम्म पनि हामीले काम गरेका छौँ भन्ने आउँछ होला तर खासै मान्छेलाई बाँच्नको निम्ति काम मात्र गरेर नहुने आराम चाहिन्छ अनि आफ्नो व्यक्तिगत जीवन छ काम त आठ घन्टा मात्रै त्यसले खान पुग्नुपर्ने आफ्नो स्वास्थ्य शिक्षा छोराछोरी मन्त्री पुग्नुपर्ने तर यो अहिलेको बन्दोबस्तमा त्यो त्यति नपुग्ने रहेछ त्यस कारण अब गाडीको मर्मतको पनि चालकहरूलाई जानकारी हुनु पर्यो अहिले त यो ट्रेनिङ सेन्टर छ पन्ध्र एक महिना जति तालिम लिएपछि गाडी त चलाउन सकिन्छ तर त्यो सामान्य मनमनको पनि हामीलाई थाहा हुनुपर्ने त्यो पनि भनौँ अहिले यो सङ्घबाटै त्यो मनमनको तालिम पनि चलाएको छ कि र अर्को पहिला अहिले त अब पहिला जस्तो अहिले त मोबाइलबाटै कुन ठाउँमा जाने हुँदो रहेछ हेर्न मिल्छ अब संसारको धेरै देशमा त्यो जिपिएस सिस्टम भन्ने मोबाइलबाटै कुन ठाउँ कहाँ चाहिँ हेर्न मिल्छ बाटो सोरेर गाडी रोकेर सोरेर पहिले जस्तो त ध्यानै नहुने त्यस्तो गर्नलाई समय पनि छैन त्यस कारण यो मोबाइल पनि त्यस्तै आउँदैछ त्यसको पनि हामीले जानकारी राख्नुपर्ने हो र अर्को अब धेरै लगानी भएको रहेछ यो क्षेत्र तर अनि यहाँ कुरा उठ्यो हाम्रो देशमा त केही बन्दैन सबै विदेशबाट गाडी ल्याएर यसले त हामीलाई गाह्रो हुन्छ र अर्को यो सार्वजनिक यातायात भाडामा चलाउने त बिस वर्षमा बेच्नै पर्ने कवाडीको मूल्यमा यसले पनि हाम्रो हामीलाई गाह्रो हुन्छ हाम्रो पुँजी देशको पुँजीलाई यसले पनि गाह्रो बनाउँछ किन हाम्रो अर्थतन्त्रले धान्न गाह्रो हुन्छ बिस बिस वर्षमा हामीले गाडी नयाँ नयाँ किन्दै जाने हो भने गाडी उत्पादन गर्ने देशलाई फाइदा हुन्छ हामी गाडी किन्नुपर्ने देश गरिब हुन्छ यसबारे हामीले उठाएको पनि अब सरकारले किन यस्तो निर्णय गर्यो अस्ति एकजना मान्छे हो मलाई इन्जिन बनाउनु दिनु म अहिले यहाँ इन्जिन बनाइदिन्छु नयाँ इन्जिन नेपालमा इन्जिन बनाउने स्वीकृति नै छैन कस्तो देश म इन्जिन बनाउँछु गाडीको भन्दाखेरि मलाई स्वीकृति नै छैन कहाँ हुन्छ त्यस्तो भनेर भन्छ यो त भएन नि इन्जिन म बनाउँछु मलाई पुरानो बिस वर्षको गाडी सबै ल्याइदिनु म मनपर गरेर पठाएको छु आज मेरो कामै भएन पहिला कति पुरानो गाडीमा मर्मत गरिदिन्थेँ अहिले कामै छैन मेरो परिवार कसरी पाल्ने मैले त त्यो गाडी मर्मत पुरानो मर्मत गर्दा सरकारको बिजुली बालेको छु मैले बिजुलीको महसुल तिर्छु सरकारलाई पनि घाटा हो र व्यापारीले नयाँ गाडी किन्नु पर्यो अब नयाँ गाडी किन्नलाई व्यापारीले ऋण लिनु पर्यो यो सबैलाई घाटा हो यो बिस वर्षको गाडी फाल्दै हुँदैन त्यो धुवाको मापदण्ड मिल्ने गरी म इन्जिन बनाइदिन्छु भन्ने मान्छे पनि थियो तर त्यस्तो मान्छेको आवाज सुन्नुपर्ने हो अब संसद चलेको छैन म एक दिन यो कुरा उठाइदिन्छु संसदमा प्रतिनिधि भनेको जनताको प्रतिनिधि भनेको जनताको कुरा संसदमा राख्ने हो अनि जनताको प्रतिनिधिले संसदमा राखिसकेपछि सरकारले एक जनताको प्रतिनिधि भनेको जनताको कुरा हो यो त
अब ये लाइन सरकारले स्वीकार गर्नुपर्छ यो अनुसार काम गर्नुपर्छ भनेर सरकारले त्यसलाई काम गर्ने सरकार भनेको आफू मन परी गर्ने होइन त्यो जनताको कुरा सुनेर गर्ने हो अब जनताको कुरा भनेको तपाईँहरू सबैले त मन्त्रीलाई भेट्न कहिले भेट्ने गाह्रो हुन्छ यस्तो कार्यक्रममा आउनुभयो भने कुराकानी गर्नु मिल्दैन हामीले संसदमा मन्त्री आउनुहुन्छ नभए मन्त्रालयको प्रतिनिधि हुन्छ त्यहाँ हामीले बोलेपछि रिपोर्ट गरेर सरकारलाई दिन्छ जनताको कुरा यो छ अनि त्यो कालमेन गर्यो त्यसरी सरकार र जनताको बिचमा पुल बन्नुपर्ने हुन्छ त्यसो भएन भने सरकारले जनताको कुरो नसुनेको हुन्छ त्यसकारण जनप्रतिनिधि टाढो राखेको सुन्नै पर्ने हुन्छ अर्को अब यहाँ यो कर्मचारी यो चालक परिचालकको मैले अलिकति राखेँ अब चालक परिचालकहरूलाई पढायौँ भने गाडी मर्मत हामी आफै गर्छौँ बिग्रिँदैन नबिग्रेपछि त हाम्रो पैसा विदेश जाने नयाँ गाडी दिन त्यस कारण यो ट्रक व्यवसायी सबले चालकहरूलाई गाडी मर्मतको पनि तालिम दिने अनि राम्रोसँग चलाउने त्यो क्षमता हुन्छ हाम्रो त लाखौँ लाख रुपियाँ करोडौँ रुपियाँको गाडी चालकलाई समयमा थाहा नहुँदाखेरि बिग्रिन्छ नि बिग्रेपछि फेरि नयाँ दिनु पऱ्यो त्यस कारण गाडीको लामो आयुको निम्ति गाडी मर्मतको तालिम चाहिँ चलाउनु उपयुक्त हुन्छ अब ट्राफिक नियमहरू त ट्राफिकसँग सम्बन्धित प्रहरी साथीहरूले बताइदिनुहुनेछ र त्यसलाई पनि हामीले पालना गर्नुपर्छ अब अर्को यो उमेर भएकाहरू चालक परिचालक त भोलि इन्जिन बनाउन सक्ने मान्छे बन्न सक्छ तालिम पायो भने मैले एकजना मान्छे भेटेको प्रजाको कोरियाको 15 वर्षसम्म खोलामा माछा मारिरहेको अरे अनि त्यहाँ जनताको सरकार आयो जनताको सरकारको महत्त्व माछा मारिरहेको केटोलाई 15 वर्षकोलाई समातेर किन स्कुल नलिएको म त कहिले गएकै छैन अहिले नेपाल के यहाँनिर देशमा प्रजाको कोरियामा अब जनताको सरकार आयो तिमीले नपढेको बस्न पाइँदैन भनेपछि स्कुल भर्ना गर्यो 15 वर्षको केटो भर्ना भएर पढेर कलेज पढेर राजदूत जस्तै भएर नेपालमा आयो अनि उसले आफ्नो कहानी सुनायो म त 15 वर्षसम्म खोलामा माछा मारिरहेको हाम्रो देशमा जनताको सरकार आएपछि मलाई पढाएर म अहिले यसरी कुटनीतिक क्षेत्रमा यसरी काम गर्नु पाएँ जनताको सरकारको महत्त्व त्यस्तो हुन्छ के माछा मार्ने अथवा चालक परिचालकलाई पनि इन्जिनियर बनाउँछ जनताको सरकारले अहिले त पढे पढ नपढे जे होस् केही मतलबै छैन सरकारले हामीले शिक्षा मन्त्रीलाई भन्यो एक कक्षामा भर्ना भएका 13 लाख थिए 10 वर्ष अगाडि एससीमा आउँदा 5 लाख अनि 8 लाख कोही भनेर सोध्यो शिक्षा मन्त्रीले थाहा छैन मै हामीले भन्यौँ शिक्षा मन्त्री हुने जनताको पैसाबाट झन्डावाल गाडीमा चढ्ने अनि जनताका छोराछोरी पढ्यो पढेन नहेर्ने के काम हेर्नुपर्छ जनताका छोराछोरीले किन पढ्न पाएन भने त्यो त बन्दोबस्त गर्ने काम शिक्षा मन्त्री हो सरकार भनेकै त्यसैको लागि चाहिन्छ अब कसैले केही नपाउने भए सरकार के को लागि कामै भन्ने नि सरकार भनेको अप्ठ्यारोमा परेकाहरूलाई माथि उठाउनुको लागि हो भनेर हामीले सम्झायौँ अब खेतीको लागि मल चाहिँ कृषि मन्त्रीलाई भनौँ मलकै मन्त्री त्यो भनेर भन्दा भारतले पठाएन भारतले पठाएन कि अरू कुनै देशले पठाएन अथवा हाम्रै देशमा कारखाना बनाउने मल मल त किसानलाई दिनु पऱ्यो अनि पो खान पाउँछ सबैले खानुपर्छ नि डाक्टर इन्जिनियर व्यवसायी उद्योगी विद्यार्थी चालक परिचालक दिनको 3-4 छाक खानुपर्छ खानेकुराले देशमा उत्पादन नभएपछि अनि हामी त भोकै हुन्छौँ अहिले दाल चामल तरकारी खाना पकाउने ग्यास सबै भारतबाट आउँछ अब तरकारीको तपाईँहरूले सुन्नुभयो भिसारी भएको त्यहाँ परिचय जाँच्ने कुरा आउँदाखेरि भारतले नि किन जाँच्ने कुरो कुरो लिने लिनु होइन भने राम्रो हुँदैन भनेपछि नजाँचिकन हामीले खाइरहेछौँ के तरकारी भिसारी भयो त्यस कारण आफ्नै देशमा उत्पादन गर्ने त्यसको लागि सरकार चाहिन्छ सरकारले त्यो काम गर्नुपर्छ सरकार भनेकै उसँग सबै हुन्छ के हुन्छ सेना हुन्छ प्रहरी हुन्छ अडालत हुन्छ निजामती कर्मचारी हुन्छ कानुन हुन्छ
budget punca, tes pasi sampai bondowasta gani, sarkar. Sarkar semua itu sakti punca, bondowasta gani, non pendekar, pendahulu, talim non pendekar, talim ini, ini sarkar, program. Ayah, bro, sarkar le benda, pergi citra le benda, niji citra. Sarkar komjor sampai tes, tesai le, arthotantra komjor mereka karam dia. Hamil artha menteri semua sudah, tapi yang gua amdali kyo, artha menteri itu, betul, desko. Gadi kita lain, kecilnya itu yang kau korja gadi sakit. Tapi korja gadi aja, orang kau ke desa kau gadi aja, kami kau di bawah masih. Desa karena, yang gadi kita lagi aja, sarkar kau amdani usur panah, ya cip boi kau mengira bilang. Dosro, wah kau benar itu, jadi modina tiada kain dia, mana malah faedah besar. Orang tuh mau beli, kita kau beri apa? Kau biar nasi, bapak wale, kami desi sari beri kau. Maka sewa itu nazalang baik, maka sewa dari rauh, penuh. Tapi Arta Menteri itu yang saya ingin kira, dia maka sewa. Biar orang naksin jadi kain dia, ini sarkar lagi amdani menjawab, jadi Arta Menteri lagi. Apa dia mau tetapai kok amdani menjawab? Jadi, ini yang tak jatuh. Ini bilai besme, bilai silai besme, silai dilai, iyaf, jiyaf, besme ini jadi, ini besme aku juga terlapkan. Antisma amdani kira hujan, itu tak sedar. Jadi bazar hujan itu kira hujan tak sedar. Jadi jangan aku mulai berharap pasport pas baru tak ada. Jadi desko itu dibuat sah. Esok ini, kalau desko amdani itu suruh teh galar sah. Mere, udio, kedi, kisma tak amdani berarti. Ayo, kalau masa nama zaman kalau des agari berarti istilah ini saya nak. Awak, lihat deh. Mile, yo, kami dah yo, eso, ini dah yang macam, kalau jessi sangat baik tu macam. Tapi ni kan, tu dia awas ni sini baik saya, tu boleh macam, sampai macam tu macam, dia awas. Tu dia baik sah, terus baik ke duduk nama tu macam, baik duduk nanti macam ni, dia mahu lepas ni ayam. Terus yo baik, tu dia awas ni, macam lagi kalau sambil dia bisanya tu lagi. Kau testa kan? Testa salam no pahun ni, kau ini testa, baik kesal disamjau ni, tu salam tu baik. Testa no baru baik, baik baik ni, baik kesal disamjau. Kau kan, kami sampai pada korun. Orang tua waktu pun negar pada, testa no munat kan orang tua. Kau, yo sanu poni sam, rayo, sekolah agari poni sam. Pasal satu tari jilat a bidadari ya, ayat engineer pasal kena jigai sakti jadi balas bida. Sabtu jilawan, misalnya aku tak sejak susah sahaja nak berpaling, ya, kelihatan dar nak kelihatan, ini macam, balik pasal yoga yoga kelihatan, tapi sempena sosmedi sempurcen, ya, begini macam, deskari, biarlah pun ada kampung tu pun ada dor, yo selari sama sama ni, jalan pergi jalan dor pun, waktu pun kan selari aku, waktu pun jilawan, kosturan pun jalan beresok pergi jalan, bani juga orang mana. Mormor kerana punya orang ini, sekarang mormor itu tali minyak mana, ramai ni yang pernah saya aku, tapi orang rasmal kerana, aku bos terkenal, bukan punya desa. Rasmal kerana speed le gadi kurnia, boleh dia dah banyak korban orang nak pahamnya desa. Tapi aku rasa rasmal ni bazar, rasmal kerana punya bazar, macam pura punya milik orang ni turun nak beri. Rasmal kerana fitrah gaya bos ti, rasmal kerana fitrah gaya bos ti, jadi tu punya desa. अब ये पनी सब काम करने पड़ता है यहाँ से केंद्र वाले नगरी का इस तो कंप्लीट काम हो अभी करना सकते हैं सुझाव चाहिए करना सकते हैं अभी ले इसका सुझाव वालों दिए खास हो अब और को यू दुर्घटना मान अगर पुलिस करे योरा राजमार्ग पर मस्ती अन्य मानसिक को पशुवास दे देश को संतुलित विकास नोंदा अब गाड़ी बाइक अरे हिंदी में इन स्टाफ में तो तमाम लाइक आसन इतनी मंचे यहाँ से इतनी गाड़ी बाइक सब अब घर भटकार सड़क चौड़ा दरिया पर ही नोंग है तो घर में भी लेकर खास
अर्काको बसोबासै कुराहरु सडक जोडा गर्न सकिन्छ बडु सहरहरु टुक्रा टुक्रा गरेर देश भरि बनाउने हो मान्छेलाई यहाँका पनि नाइ नहुने के कामको लागि यही आउनु पर्ने जिल्ला जिल्लाबाट पढ्न यही आउनु पर्ने जागिर पाउन उद्योग व्यापार जे गर्ने पनि काठमाडौँमा आउनु पर्ने कृष्ण नगर हामीले अस्ति संसदमा पनि भन्यौँ प्रधानमन्त्री मन्त्री सांसदहरूलाई सांसदहरूको पनि खल्तीमा त्यो नापी नक्सा हुन्छ कि अनि तपाईँहरू किन यो नापी नक्सा बोकेर हिँड्नु भयो भन्दाखेरि काठमाडौँमा कहाँ जग्गा किने भनेर हेरिरहेको कृष्ण नगर आउँछ भनेर हामीले भन्यो प्रधानमन्त्री मन्त्री सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जनतासँग बस्छ केही घर जग्गा जोड्ने केही बजार विकास गर्ने केही विद्यालय अस्पताल खोल्ने केही सडक बनाउने त्यसो गर्दाखेरि मात्र देशको सर्वाङ्गीण विकास हुन्छ अहिले त छाप हाल्ने जनता छ नि गाउँमा चुनाव जितेर आए परिवार लिएर काठमाडौँ गए जितेका भनेपछि त्यो गाउँ त कहिले विकास नहुने त्यस कारण जुन ठाउँमा जन्मे हुर्के त्यही ठाउँमा सांसदहरू मन्त्रीहरू प्रधानमन्त्रीहरू बस्तीको ठाउँमा इज्जत पनि हुन्छ त्यो ठाउँमा प्रतिष्ठा पनि बढ्छ हाम्रो ठाउँको प्रधानमन्त्री चुनाव जितेको त्यहाँबाट आएर काठमाडौँ बसेपछि त्यो गाउँका मान्छेलाई त पीडा हुने पनि हामीले जिताएर के गर्ने हाम्रो मान्छे प्रधानमन्त्री मन्त्री सांसद तर यहाँ त भोटा लिनलाई मात्र आउने रहेछ त्यहाँ यहाँको त विकासै भएन भन्ने त्यस कारण त्यही ठाउँमा विकास गर्ने त्यसो गऱ्यौँ भने अनि यो सवारी जाम हुँदैन अहिले हेर्नुहोस् सवारी जाम हो भने के हुन्छ स्टार्ट गरिराख्नु पर्यो तेल खर्च उहाँ ढुलो भूमि निस्कने स्वास्थ्यलाई हानि हुने हो समयमा नपुग्ने त्यस कारण अव्यवस्थित बसोबासले गर्दा काठमाडौँमा धेरै गाह्रो छ अब काठमाडौँ भनेको यस्तो ठाउँ हुँदैछ दाल चामल तरकारी इन्डियाबाट आउँछ यहाँको युवाको शिला विदेशमा यहाँ कम अब भाइहरू अलिअलि छ कहिले विदेश जाने अलिकति कमाएर विदेश जाने हो कि त्यो मनमा हुन्छ त्यहाँ यहाँ के बस्ने पढे लेखा मान्छे पनि विदेशमा आफ्नो देशमा बसेर आफ्नो देश विकास गर्ने त्यो सरकारले त्यस्तो कानुन बनाइदिनुपर्छ हेर अर्काको देशमा जाने होइन हाम्रै देश हो हामी जन्मेको हुर्क्यौँ वा हाम्रो पुर्खादेखिको देश यहीँ बसेर हामीले यो देशलाई राम्रो बनायौँ त्यो राज्यले नै नियम बनाइदिने अब नियम के बनाइदियो म्यान पावरको पनि खोल्नु युवालाई यताको खेत बेचाएर विदेश पठाइदिनु भनेपछि म्यान पावरको पनि 1100 छ अनि उनीहरूले 110 देशमा पढाउँछ अहिले 80 लाख दिनको 4-5 हजार अब यहाँ परिवार बच्चा आमा सबै यता उता अर्काको देशमा यति पाइन्छ उति पाइन्छ भनेर म्यान पावरले भनिदिन्छ हो भनेर गयो त्यहाँ जाँदाखेरि नभनेको काम गर्छ त भनेको पैसा दिन्छ कति मान्छेलाई पीडा छ त्यस कारण आफ्नो देशमा जस्तो अर्काको देशमा गएर इज्जत प्रतिष्ठा हुने हामीले धेरैसँग सुनेका छौँ पढे लेखेका मान्छेहरू पिएचडी गरेकाहरूलाई पनि के गर्ने अर्काको देशमा आएको अब अलिअलि पैसा कमाए त्यति हो त्यो पनि डलरको हिसाबले हो नेपालमा आएपछि एक डलरको 130 रुपियाँ पाउने भनेर मात्रै पैसा कमाएको जस्तो भयो यस्ता विषयहरू सरकारले गर्नुपर्ने विषय हो भनेर हामीले उठाइरहेका छौँ अब अर्को अब म अहिलेको 1-2 विषय बताउँछु अहिले संसदमा सम्पत्ति शुद्धिकरण एन बनाउने कुरा छ सम्पत्तिलाई शुद्ध भएन अब हाम्रो शरीर सफा मैल भयो भने हामीले हात खुट्टामा कालो भयो भने गाडी यसो चलाउँदा हामीले साबुन पानीले धोएको जस्तै मान्छेको भएको सबपट्टि पनि साबुनले धुनु पऱ्यो साबुनले धुनु पऱ्यो भनेको साबुन त लगाउने हो भने त्यहाँ तर त्यस्तो सम्पत्ति रहेछ मैल भएको पनि सम्पत्तिलाई कालो धन स्रोत नखुलेको धन भन्ने रहेछ अब त्यो कहाँबाट आउँछ कहाँबाट आउँछ भने लुटपाट गरेपछि आउँछ अर्को अरू देशमा लगानी गरेको छ भने त्यो ल्याएर आउँछ अथवा कर छरि भयो भने हुन्छ त्यस्ता स्रोत नखुलेको सम्पत्ति अहिले भित्र राखेको छ अरे मान्छे बोराका बोरा नोट बजारमा पैसै आयो अघि उहाँले भन्नुभयो हाम्रो उद्योगी व्यापारी साथीहरूले अब ग्यास कसरी तिर्ने उद्योग व्यापार राम्रो चलिरहेको छैन अहिले यही छ चर्चा राष्ट्र ब्याङ्कले 8% ब्याज लिने भनेको छ निजी ब्याङ्कले 18% लिइरहेको अवस्था छ त्यसले गर्दा
यो स्वर्ण मूल्यको सम्पत्तिलाई अब के गर्ने भनेर एउटा कानून ल्याए त्यहाँ के लेखाले छ त्यस्तो स्वर्ण मूल्यको सम्पत्तिलाई अलिकति कर तिर्ने 10% कर तिरेपछि त्यो शुद्ध भएको मान्ने जस्तो 1 अर्ब छ कसैको पैसा त्यसको स्रोत खुले 10 अर्ब सरकारलाई दिएपछि 90 अर्ब चाहिँ उसको अनि बाहिर ल्याउन मिल्छ त्यसको गर्ने हो कि भनेर कानून ल्याएको छ अब यसमा समर्थन र विरोध छ हामीले पनि यसको विरोध गर्यौँ स्रोत नखुलेको त राज्यलाई दिनुपर्छ कहाँबाट आइदिएको सम्पत्ति एउटा यो अर्को नेपालीको सम्पत्तिको सीमा खोज्नु पर्यो अब कसैले विदेशमा तर्न राखेको छ नेपालमा लगानी पनि गर्दैन खरबौँ खरब अनि नेपालको अर्थतन्त्र कमजोर अर्को विदेशमा सम्पत्ति राख्न नपाउने गर्दैन निजी बैङ्क छ निजी बैङ्कहरूले ऋण पनि आफ्नो मान्छेलाई दिने रहेछ जम्मा 48 खर्ब ऋण बैङ्कबाट गएकोमा 30 खर्ब त 100 परिवार बाँकी 18 खर्ब मात्र 3 करोड जनताले पाउँछ 30 खर्ब 100 परिवारकै बिचमा ऋण पनि उनीहरूको बैङ्क पनि उनीहरूको त्यस कारण यो निजी बैङ्कलाई भने राज्यले नै लिएको खण्डमा मात्र यो शुद्ध हुन्छ कि पैसा नत्र नहुने स्थिति आयो भन्ने हामीले विचारहरू उठाएका छौँ र अर्को अब यो के हुन्छ हेर्नुहोस् यही ईद कारखाना छ त्यो चलिरहेछ राम्रोसँग अब उता पाटनमा हर्सिली इता कारखाना त्यो निजी गर्नु हो अब छाला जुत्ता कारखाना बाँसबारीको त्यो पनि बन्द त्यहाँको बेसी अहिले भारतमा चलिरहेको अब तपाईँ बैङ्कमा जानुभयो भने सरकारको पनि लगानी भएको बैङ्क छ नेपाल बैङ्क वाणिज्य बैङ्क अनि कृषि विकास बैङ्क त्यहाँ गयो भने तपाईँले 10 करोड रुपियाँ जम्मा गर्छु ल मैले घर खेत बेचेर ल्याएको यहाँ किन जम्मा गर्ने निजी बैङ्कमा जानु न निजी बैङ्क त्यहाँ ब्याज पनि बढी दिन्छ सरकारलाई माया नगर्ने के निजी बैङ्कमा पठाइदिनु त्यहाँ चाहिँ अलिकति ब्याजको लोभ लिएको हुन्छ त्यसपछि अर्को अस्पताल जानुहोस् तपाईँ सरकारी अस्पतालमा यहाँ किन आउनुभयो यहाँको मिसिन बिग्रिएको छ एक्सरे बिग्रिएको छ ल्याब बिग्रिएको छ फलाना ठाउँमा निजी अस्पताल छ त्यहाँ गयो भने भइहाल्छ त्यहाँ त दिनको लाख लाख उपचार गर्छ जान्छ सामान्य मान्छेको घर के जान्छ उपचार त्यसपछि अर्को तपाईँ हैजा चढेर कतै जानु पऱ्यो नेपालभित्रै भन्नुभयो भने टिकट किन्नलाई नेपाल भविष्य निगम भन्ने सरकारको छ यो त उठ्दै उठ्दैन तपाईँले टिकट किनेर के गर्ने क्यान्सलको क्यान्सल हुन्छ अरू निजी बैङ्क निजी विमान सेवामा गयो भने ठ्याक्कै समयमा हुन्छ भनेर त्यहीको मान्छेले त्यहाँ पठाइदिन्छ के त्यस कारण यो सूचीबाटमा एजेन्टहरू तयार गरेको हुन्छ सरकारलाई सिध्याउने सरकार कमजोर हुन्छ एजेन्टहरू त्यही सरकारभित्रै उनीहरूले पालेको हुन्छ त्यस कारण यो सरकारभित्रको कुरा हो अब विदेशीले पनि नेपालमा त्यसरी नै पैसा लिएर पालेका मान्छेहरू छन् भनेर आएको छ राजनीतिक दललाई पनि त्यस्तो गर्छ अरे पार्टीलाई पनि तपाईँहरूले एउटा किताब पढ्नु होला मैले पनि हेरेँ नेपालको राष्ट्रपतिले भारतको राष्ट्रपतिलाई फोन गर्छ हाम्रो पार्टीको महाधिवेशन छ पैसा पठाइदिनु पैसा लिन पठाए हुन्डीबाट हुँदैन मान्छे पठाऊ भनेपछि हुन्डीबाट उता इन्डिया लिएर पैसा बोकेर यहाँ चाहिँ कार्यकर्ताहरू पैसा पारेर पार्टीको चाहिँ अब महाधिवेशन के हुन्छ होला चुनावमा त्यस्तै गर्छन् चुनावमा पैसा सामान बाँड्ने अस्ति एकजना सचिव भेट भयो तपाईँहरू यहाँ भोजको कुरा हुन्छ बाइक बाँड्ने बाइक 3-4 लाखको एउटा बाइक ट्रक आक्रक बाइक चाहिँ युवाहरूलाई दिएको रहेछ ल प्रचार गर्नु पऱ्यो एकजना उम्मेदवारलाई सोधे तपाईँले कसरी जित्नुभयो कसरी जिते मेरो विरोधीको जुलुस भइरहेको थियो सबै सुटिङ गर्न लगाएँ मान्छे चिने सबैलाई बोलाएँ बोलाएर 20-20 हजारको खाम दिए भोलिपल्ट त सबै मेरो जुलुस मारे यसरी जित्नु त्यस कारण हाम्रो देश यो राम्रोसँग अगाडि बढिरहेको छैन अब यो हामी मजदुरहरू मात्र झाउँ हामीलाई त यो मतलब छैन भनेर सोच्नुहुन्न अब म अर्को एउटा घटना सुनाउँछु अब के छ अहिले अब यो गृहयुद्ध भयो महामारीको बेला अब अहिलेको प्रधानमन्त्री चौथो पटक
फेरि नेपालको संविधानमा राष्ट्रपति चाहिँ कमजोर भनेर कतै लेखा छैन
विधेयक संसदमा पेश गर्नुभन्दा अगाडि मन्त्रीले राष्ट्रपति कहाँ गएर देखाउनु पर्छ अब यस्तो कानून बनाउनु पर्या छ राष्ट्रपति ज्यू भनेर छलफल गर्नु पर्छ त्यो कानून संविधानमै लेखा छ त्यसपछि विधेयक पारित भएपछि राष्ट्रपति कहाँ जान्छ राष्ट्रपतिले सही नगरेसम्म त्यो कानून नै बन्दैन र पहिलो पटकलाई फिर्ता पठाउन पाउँछ दोस्रो पटक पनि फिर्ता हो नेपालमा चित्त बुझेन त्यहाँ लेखा छैन नि राष्ट्रपतिले पठाउन मिल्दैन भनेर लेखा छैन र त्यसपछि के गर्ने भन्ने कुरो पनि छैन बहुमत दुईटै चाहिन्छ राष्ट्रपतिलाई एकचोटि जिताउने जिताइसकेपछि संसदको प्रतिनिधि सभाको दुईटै मात्र निकाल्न सक्छ नत्र निकाल्नै सक्दैन त्यति बलियो छ नेपालमा राष्ट्रपति तर नागरिकताको विधेयक फिर्ता पठाएको राष्ट्रपति त्यो ठिक छ म तपाईँहरूलाई भन्छु त्यहाँ किन ठिक छ भने एक दुईवटा कुरा त राष्ट्र त्यो नागरिकता विधेयकमा 1963 सालमा बनाएको नागरिकता विधेयकमा तिनजनाले सार्वजनिक गरेपछि जन्मको आधारमा नागरिकता दिने नेपालमा जन्मेको हो भनेर सार्वजनिक गरेपछि अब उता त खुला सिमाना दक्षिणमा नेपालको उताबाट नेपाल आयो नेपालमा जन्मेको हो भनेर तिनजनालाई सही गरायो नागरिकता लिएर उतै गयो अहिले यो विधेयकमा त्यहाँ त्यसरी जन्मको आधारमा सार्वजनिक गराएर 63 साल यता नागरिकता लिएका विदेशीका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने भनेर आयो वंशजको आधारमा नागरिकता पाएपछि राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति प्रहरी प्रमुख प्रहरी महानिरीक्षक त्यसको बन्न पाउँछ अरू बन्न पाउँदैन वंशजको मात्र बन्न पाउँछ भोलि त विदेशीका छोराछोरी पनि त्यसरी पाउने हो भोलि त ट्रम्प र बाइडेनका छोरा नाति आएर पनि नेपालमा जन्मेको वंशजको आधारमा लियो अब हामी हो राष्ट्रपति प्रधानमन्त्री भनेर त्यसै खाइन्छ त्यसैले त्यो विधेयक रोक्नु पर्यो हामीले त सुरुदेखि विरोध गर्यो एमाले पहिलो पटक आउँदाखेरि चुप लागेर पास गरिदियो अनि राष्ट्रपतिले फिर्ता पठाएको थिए अनि अर्को पल्ट हुन्न भनेर एमाले पनि विरोध गरेको हो अगाडि नै विरोध गर्नुपर्ने हो कति बेला राष्ट्रपतिले निर्णायक भूमिका खेल्नुपर्ने हुन्छ देश र जनताको लागि त्यसो नगरीमा सिक्किम जस्तै भारतमा मिलाइदिन्छ देश भारत नेपाललाई यो सम्भावना छ हाम्रो देश त हाम्रो हुनु परेन भारतसँग त्यहाँ हामी कुनै त्यहाँका जनतासँग हामी केही रिसिभ छैन तर नेपालको सार्वभौमिकता नेपालको सिमाना मिस्ने नदीनाला सबै उसैलाई चाहिन्छ नेपालको नदीनालाको कोही व्यवहार कोशी गण्डक महाकाली माथिल्लो कर्णाली अरुण पश्चिम सेती ठुल्ठुला नदी बिजुली तन्न आउने सबै भारतको कब्जामा छ त्यो सबै नेपाललाई फिर्ता दिनुपर्छ हाम्रो यो हनुमन्ती भाँ पानी त हामी उताबाट ल्याउन सक्छौँ नि ठुल्ठुला नदी छ पूर्वमा एउटा जोड दियो भने उता मनोरामा अर्को जोड दियो भने यो त सधैँ राम्रो हुन्छ नदीमा पानी बिना त वातावरणै सफा हुँदैन हामीले जोड्न सक्छौँ नि हाम्रो पानी अब भारतले लिएपछि एक ग्लास छुन दिँदैन हामी दैलेखमा जाँदा त्यो कर्णाली बगिरहेको त्यहाँ माथिल्लो कर्णाली जलविद्युत योजना बनाउने ठाउँमा त्यहाँ हामी पुग्यौँ त्यहाँका जनताले एक पानी खानु नपाएको अनि तल कर्णाली बगिरहेको छ पानी तालेर खानु पर्यो नि भन्दा त्यो त भारतले लिइसक्यो एक ग्लास छोए पनि हामीलाई दाबी हुन्छ आफ्नै गाउँको तलबाट भएको हो कर्णालीबाट एक ग्लास पानी खान नपाउने स्थिति नेपाली जनता भोलि त हाम्रो देश पक्रो हुन्छ त्यस्तो हुन पाइँदैन भनेर गर्न पाइँदैन भनेर हामीले उठाएका छौँ अब राष्ट्रपतिमा उम्मेदवारले पनि यस्ता विषयहरू उठाउनुपर्छ अधिकार भएको राष्ट्रपति हो खालि भोलियो मात्र भन्ने होइन एमसिसी खारेज गर्ने भन्नु पर्यो अब यहाँ प्रगतिको हामी चाहिँ दुईजना हुनुहुन्छ एमसिसीमा के लेखा छ दफा 5 अमेरिकाको वर्तमान र भविष्यको कानुन र नीति पालना गर्नुपर्ने लेखा हो अमेरिकाको कानुन त अमेरिकी जनताले पालना गर्छ नेपालले पालना गर्छ तर लेखा छ त्यस्तोमा सही भइसक्यो हामीले प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 74 सालमा यस्तो भएको त सम्झौतामा सही गरेर आउनु मिल्छ भन्दाखेरि मैले गरे हो यार भन्नुहुन्छ मैले गरे हो यो त बाबुरामजीले 79 सालमा सुरु भयो त्यसपछिका सबै प्रधानमन्त्रीले हुन्छ हुन्छ भनिदिनु मेरो पालामा त सही गर्न तयारी त्यसपछि मन्त्रीलाई पठाइदिए सही गरे तपाईँले हेर्नु पर्दैन त यो सिटैमा आएको पैसा किन नाली त खाने भन्छ भन्नु उहाँ अनि हामीले भन्यो सिटैमा आएको भिख खान मिल्छ भिख खायो भने मर्छ नि यो मिल्दैन अध्ययन गर्नु होला अहिले 10 जिल्लामा त्यो जग्गा अधिग्रहण गर्नुपर्छ एमसिसीको लाइन बनाउनलाई अनि जङ्गल काट्नुपर्छ रुख धेरै काट्नुपर्छ त्यो निर्णय भइरहेछ
अब हिजो अस्ति तपाईहरुले न्यूज सुन्नुभयो होला जंगल पनि काट्न पाएन एमसीसी कानुनले गर्दालाई अनि यो जग्गा पनि अधिग्रहण भासिन 10 ठाउँमा यहाँ कता यहाँ भक्तपुर उता असिल लक्ष्मीप्रेमीमा झगडा भयो तपाईहरुले फेसबुकमा हेर्नुभयो होला काठमाडौँको पुल यो कार्यको बीचमा सीमानामा लक्ष्मीप्रेमी अनि यता आएर यता यहाँ तपाईहरुमा पनि त्यसको एउटा स्टेशन हुन्छ भन्ने सुनेको छु त्यसपछि उता चानुतिर पनि छ चानुको पछाडि त्यहाँ पनि स्टेशन छ भन्ने सुनेको छ हो यो तपाईहरुले विचार गर्नु होला एमसीसी सम्झौता हो भने कार्यान्वयन गर्यो भने नेपालको सेना प्रहरी हाम्रो यो निजामती कर्मचारी अनि गुप्तचर सबैलाई अमेरिकाले नियुक्त गर्छ यस स्थितिमा त्यही स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी सेना र नेपाली सेनाको ब्यारेकमा बस्ने भनेको कब्जा गर्ने स्टेट पार्टनरसिप प्रोग्राम त्यसैले हामीले यो हुन भनेर यस्ता विषयहरू राष्ट्रपतिको उम्मेदवारले उठाउनुपर्छ भनेर हामीले यो कुरा प्रधानसम्म पुर्याएका छौँ र यस्ता विषयहरू पनि तपाईँहरूले जानकारीमा राख्नुपर्छ हामी नेपाली जनता हौँ नागरिक हौँ नेपाल र नेपाली जनताको हितका विषयहरू हामीले बरोबर छलफल गर्नुपर्छ अब आजको यो तालिमबाट तपाईँहरूलाई अलिकति फाइदा हुनेछ बरोबर यस्ता तालिम सञ्चालन गरौँ म प्रमुख व्यवसाय सङ्घका साथीहरूलाई यही आग्रह गर्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि माननीय सांसद प्रेम सुवाजुलाई आजको यस कार्यक्रमको अब करिब अन्ततिर आइसकेका छौँ यस कार्यक्रमलाई यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन सहित आफ्नो भनाइहरू राखिदिनको लागि आजका सभापति यस ट्रक व्यवसाय प्राधिका अध्यक्ष लक्ष्मी प्रसाद गोराजुलाई अनुरोध गर्न चाहन्छु आज यस प्रशिक्षक अथवा चालक र सहचालक साथीहरूलाई प्रशिक्षण कार्यक्रममा हामी राखेका छौँ र प्रशिक्षण कार्यक्रममा सफलतापूर्वक भव्यतापूर्वक सम्पन्न गर्नको लागि हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरे पाल्पाका आजका प्रमुख अतिथि नेपाल मजदुर सङ्घ पार्टीका केन्द्रीय सचिव एवं माननीय आदरणीय सांसद प्रेम सुवाजु यस्तै ट्राफिक महाशाखाका प्रमुख कार्यप्रमुख एसपी साप यस्तै भक्तपुर जिल्ला परिषदका प्रमुख केसी सर यस्तै भक्तपुर ट्राफिक प्रहरीका कार्य प्रमुख राजु कार्कीज्यू त्यस्तै गरी नेपाल क्रान्तिकारी भक्तपुर क्रान्तिकारी मधुसरका अध्यक्ष राजेश्याम सुवाजु दुवाजु त्यस्तै गरी काठमाडौँ इदा व्यवसायिक सङ्घका अध्यक्ष कृष्ण प्रसाद प्रजापतिज्यू त्यस्तै गरी नेपाल यात्रा राष्ट्रिय महासङ्घका वर्गीय ट्रक तथा टिपरको बगेस हुन्थ्यो नवीन प्रजापतिज्यू र भक्तपुर यात्रा व्यवसाय सङ्घका अध्यक्ष नाते भैमाज्यू र संस्थापक भक्तपुर ट्रक व्यवसाय सङ्घका संस्थापक विश्वराम गुवाजु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ सरकारका पालुका अध्यक्षज्यू वडाजीज्यूहरू र चालक तथा सहचालक साथीहरूमा सर्वप्रथम यस कार्यक्रममा पाल्नुभएकोमा सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु पक्कै पनि आज धेरै कुराहरू थिए कि हामी व्यवसायिक हितको लागि बसेका साथीहरू तथा पदाधिकारीहरू पनि पक्कै आफ्नो हितको लागि बोल्नु स्वाभाविक हो तर यति बोल्दैमा कि हाम्रो व्यवसायको हितको लागि पनि बोल्ने पक्कै पनि होइन यसमा हामीले सामाजिक उत्तरदायित्व पनि पुरा गर्नुपर्दछ भन्ने कुरो हामीले मनन गर्नु जरुरी छ र सर्वप्रथम त म आज यस सभामा अथवा यस प्रशिक्षण कार्यक्रममा हामीले हाम्रो धेरै प्रयासपछिको
जुन मिनी टिपर र 6 टन सम्म भार बोक्न पक्न सक्ने अथवा क्षमता भएका गाडीहरुको सञ्चालनमा हामीलाई सञ्चालन गर्न पाउने भनेर हामी सहमति भएको छ सहमति किन भएको छ यो कुरा सम्पूर्ण चालक तथा व्यवसायिक एवं सहचालकहरुमा म जानकारी गराउन चाहन्छु यसमा कतिपय साथीहरुले के इवन मलाई पनि पहिलो चोटी त त्यहाँ भार बोक्न क्षमता भनेको लुगा खाले गरेछ भने कुरो कति बेला थाहा भएको रहेछ र त्यही विवादलाई त्यही कुरालाई मनन गरेर एउटा ड्युटीमा फदेको ट्राफिक प्रहरी समेत खोइ यो कहाँ छ तिमीलाई छ त भने लेखे कहाँ छ भन्ने कुरो यो पनि प्रश्न गरेको पाइएको छ र कतिपय यो कुरो सहमति भएको कुराहरू सायद सूचना प्रवाह राम्रोसँग नभएको हो जस्तो मलाई लागिरहेको छ किनभने कतिपय ड्युटीवाला ट्राफिक प्रहरीले के भन्दै रहेछन् यो त भाग हो छतनसम्म भएको हामीले सेपर जानकारी चाहिँ पायौँ तर अफिस आउनु पाएको भए फेरि अफिस आउनु चाहिँ होइन भन्ने किसिमको यो पनि सूचना यस्तो किसिमको पनि बोल्ने गरेको हामीले पाएका छौँ यो कुरोमा विशेष आजका प्रमुख प्रहरी प्रमुख ट्राफिक प्रहरी प्रमुखजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो सूचना प्रत्येक बोर्डमा प्रत्येक चौकीमा सूचना सही ढङ्गले प्रयास प्रभाव होस् भन्ने म माग गर्न चाहन्छु र अर्को कुरो कतिपय ठाउँमा कि जनपद प्रहरी पनि हाम्रा सवारी साधनलाई चेकिङ गर्ने गरिरहेको अवस्था हामीले पाएका छौँ यो हामी त भन्छौँ सवारी साधन सम्बन्धी त पक्कै ट्राफिक मात्रै हुनुपर्ने हो कि ट्राफिक नियम सम्बन्धीको कुरोमा त अन्य कुरामा सामाजिक सुरक्षाको हिसाबमा सुरक्षाको हिसाबमा सायद गर्न सकिला तर कतिपय ठाउँमा हामीले यो अनुभव गरेका छौँ यो हामीले देखिरहेका छौँ कि कागजपत्र समेत चाहिँ दिने अथवा जनपद प्रहरीले कागजपत्र समेत चेक गर्ने र कुनै कारणले चाहिँ त्यसलाई चिट दिनु पऱ्यो भने चिट चाहिँ छैन र पछि भेट्न आउनु भन्ने किसिमको पनि यो पनि यहाँ व्यवहार हामीले देखिरहेका छौँ र यसलाई पनि अलिकता के चिज कारण यस्तो भएको यो सम्बन्ध पनि सम्बन्धित निकायले ध्यान दिनुहुनेछ ध्यान दिनुहोला भने म आग्रह गर्न चाहन्छु यस्तै गरेर अब हामीलाई एउटा कुरो छ म मेरो ट्राफिक चिफ मेरो हातमा लिएको छु यो 18 नम्बर अथवा 9 नम्बरको 18 बुडा छ यसमा 18 बुडा भने कतिपय बुडाहरू सामान्य किसिमको गल्तीहरू राखिएको छ यसकै आधारमा हामीलाई 5 पदसम्म यो 9 नम्बरको 18 बुडा मध्ये 5 पदसम्म चाहिँ कारवाही परेको देखि कतिपय चालकहरूको चालक अनुमति पत्र चाहिँ सस्पेन्ड गरिने निर्णय भएको छ अरे र भर पनि आएको छ अरे भनेदेखि यो सबै 18 बुडाले मात्र आधार मानेर गऱ्यो भनेदेखि सायद यहाँ हामी चालक अनुमतिबाट कोही पनि यो कारवाही अथवा हाम्रो लाइसेन्स सस्पेन्ड हुनेबाट सायद कोही ठोकिन सक्दैन होला त्यसैले यस विषयमा पनि तर एउटा कुरा म एकदम जोरतिर भन्छु मापसेको हकमा एकदम कडाइका साथ लागु होस् र भइ पनि रहेछ अझै पनि यसलाई कडाभन्दा कडा चाहिँ जाँच होस् म यसको यहाँ सम्बन्धीका म आग्रह गर्न चाहन्छु तर अन्य जस्तो एउटा कुरो छ यसमा कागजपत्र साथ नभएकोमा कागजपत्र साथ नभएको हकमा भन्ने भनेदेखि हाम्रो कागजपत्र नवीकरणको लगिरहेको बेलामा पनि हामीसँग साथ के अरे सवारी साधनका कागजपत्र सँगसँगै हुँदैन अब त्यो नभएको अवस्थामा यस्ता कारवाहीमा पनि 5 पदसम्म गर्ने भनेको सायद नपरेन मानव कुनै बेला नवीकरण गर्न लगिरहँदा कुनै बेला ट्राफिक चिटिसकेको अवस्थामा होला भनेदेखि यो दुई चारवटा कुरा छन् जस्तो एउटा मेचोक भएकोमा सिट बेल्टको व्यवस्था हो भन्नु पर्ने त हो यो भनेको हाम्रो सुरक्षालाई भन्यो हो तर कतिपय मिनिचोकमा सिट बेल्टको व्यवस्था गर्न साह्रै गाह्रो किन हामी पाइनु छ भने धुलो धुवाको नि त्यसमा त्यसले गर्दाखेरि यो सिट बेल्टको व्यवस्था पनि गर्न साह्रै गाह्रो हुने भएकोले यसमा पनि केही सहजीकरण गरे हो कि मात्र मेरो अनुरोध आग्रह मात्रै हो व्यवस्था होस् भन्नु खोजेको होइन यसलाई अलिकता व्यवहार कृपया हेर्नुपर्ने हो कि मलाई त्यसमा पनि अलिकता म यहाँ सबै विकासमा आग्रह गर्न चाहन्छु र अर्को कुरो छ कि साथीभाइले कतिपय हाम्रो चालक साथीहरूले एउटा त्रिपाल छोप्ने नाममा मात्रै सानो टुक्रा बिचमा छोपेर लाने र बाहिर अथवा अगाडि पछाडि खाली गरेर लाने त्यो पनि गरिएको पाइएको छ कृपया चालक साथीहरू र सचालक साथीहरू त्यसलाई त्यो भनेको हाम्रै सुरक्षाको लागि गरिएको चिज हो त यो चाहिँ सबैमा भएको
Kan
आदरणीय व्यक्तित्वहरुसँग मेरो राम्रो पारिवारिक सम्बन्ध छ र त्यो सम्बन्धमा म मन पराउँछु र रमाउँछु पनि किनभने यो जिन्दगीको सम्बन्ध ठूलो कुरा भनेको त्यो मान्छे अहिले सम्पन्न हो जो मान्छेको धेरै मान्छेसँग सम्बन्ध छ त्यो मान्छे सम्पन्न हो भन्ने जस्तो लाग्छ मलाई त्यो सम्बन्ध बनाउनलाई केही गर्नु पर्दैन पर्दा मर्दा पर्दा दुःख पर्दाखेरि मानवीय व्यवहार गर्दियो भने सम्बन्ध सधैँ नै रहिरहन्छ जस्तो लाग्छ मलाई मसँग भक्तपुरको धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग राम्रो पारिवारिक सम्बन्ध छ म धेरै नजिकको सम्बन्धहरूमा र मलाई अरू ठाउँमा यता प्रहरी हिजो सप्तरीमा सेवा गरेँ त्योभन्दा अगाडि म नुवाकोटमा सेवा गरेँ त्यसै गरी रोल्पा रुकुम बझाङ कञ्चनपुर लगायत त्यसको धेरै जिल्लामा सेवा गरेँ सबै ठाउँमा रमाउँछु अझ म मेरो मन यहाँ छ किनभने म भक्तपुरमा बस्छु आज मैले